नमस्कार। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनामा सुरुङ निर्माणले तीव्र रूपमा गति लिएको छ। वाह, राष्ट्रिय गौरवको आयोजना काम होस् त यस्तो, हाम्रो सुनकोशी मरिन डाइभर्सनको जस्तो भनेर छाती फुलाएर गर्वले भन्न सकियोस्। आयोजनाको समय तालिका भन्दा पनि छिटो काम भएपछि अहिले सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनामा यसको काम उल्लेखनीय प्रगति भइरहेको छ। आयोजनाको अनुसार अहिलेसम्म आयोजनामा सुरुङ खन्ने काम लगभग 26% सम्पन्न भइसकेको छ। फागुन 10 गतेसम्म 13,300 समग्र सुरुङ खन्नुपर्नेमा अहिलेसम्म 3,388.44 मिटर सुरुङ खन्ने काम सकिसकेको छ, जुन भनेको समग्र सुरुङ मार्गको 25.42% हुन आउँछ। चालु आर्थिक वर्षमा 2,71 करोड रुपियाँ बजेट विनियोजन गरिएकोमा पुष मसान्तसम्ममा 2,39 करोड रुपियाँ खर्च भइसकेको थियो। काम छिटो भएकाले चालु आर्थिक वर्षको बजेट अहिले सकिसकेको छ। आयोजनाको कुल लागत 46.19 करोड रुपियाँ अनुमान छ। आर्थिक वर्ष 2078-79 आयोजनाले 4.29 करोड रुपियाँ खर्च गरेको थियो। आयोजना 2073-74 सुरु भए पनि शिलान्यास 2077 फागुनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। टिबिएम मेसिनले पछिल्लो 4 महिनामै 3,388.44 मिटर सुरुङ खनिसकेको छ। कुल सुरुङ 13 किलोमिटर लामो छ। भेरी बबेको समय अगावै काम सकेको चाइना ओभरसिजले सुनकोशी मरिन डाइभर्सनको ठेक्का पाएको छ। आयोजनाले टिबिएम मेसिन जडान र तयारीमा बढी समय लाग्ने अनुमान गरेको थियो। अहिले यही रफ्तारमा काम हुने हो भने पनि यो समय अगावै यो सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ खन्ने काम सम्पन्न हुने देखिन्छ। Thank you.